र आज म तपाईहरुको बीचमा मैले ल्याउन खोजेको विषयवस्तु चाहिँ नयाँ करारको महिमाको विषयमा म केही कुरा आज तपाईहरुलाई बताउन गइराखेको छु। ग्लोरी अफ न्यू टेस्टामेन्ट। ओके, नयाँ करारको महिमाको विषयमा, नयाँ करारको ओके अनि एउटा महिमाको विषयमा केही कुरा आज हामी हेर्नेछौँ। ओके, आज कहिलेसम्म प्रभुले हामीलाई यो अनुमति दिनुहुन्छ, आज र भोलि मैले पाएको समयमा। र विशेष गरेर हामीले म तपाईलाई यसरी पढ्नु सबभन्दा पहिला परमेश्वरको वचनको व्याख्यामा जानुभन्दा अगाडि परमेश्वरको वचन हामी पढ्नेछौँ। र परमेश्वरको वचन म तपाईहरुको बीचमा दोस्रो कोरिन्थी 3 अध्यायको 1 देखि 17 सम्म 18 सम्म छ। 18 वटा खण्ड म तपाईहरुको अगाडि पढ्नेछु। मैले चाहिँ यो बेङ्गलोर भर्सनको बाइबल चलाउने गरेको छु, किन भन्दाखेरि मलाई प्रभुमा ल्याउने व्यक्ति चाहिँ इन्डियाको हुनुहुन्थ्यो, जोरथाङको व्यक्ति हुनुहुन्थ्यो, जसले चाहिँ सुरुदेखि मलाई यो बेङ्गलोर भर्सनमा मलाई बानी पराउनु भएको कारणले गर्दाखेरि मैले बेङ्गलोर भर्सन पढिराखेको छु। अनि तपाईको यहाँले यता नेपालमा लेखिएको हाम्रो जुन बाइबलहरू नेपालमा छापिएको संशोधित बाइबलहरूमा अलिकति यताउता हुन सक्छ, तथापि कुरा एउटै छ। म तपाईहरुको विषय यसरी पढ्नेछु। के हामी आफैलाई सराउन लागेका छौं कि हामीलाई अरूहरूलाई झैं सिफारिस पत्र तिमीहरू कहाँ दिने अथवा तिमीहरूबाट लिने दरकार छ र? सबै मानिसहरूबाट चिनिने र पढिने हाम्रा हृदयमा लेखिएका पत्रहरू तिमीहरू नै हौ। हामीबाट सेवा पाएका तिमीहरू ख्रीष्टका पत्र हौ भनेर जाहेर भएको छ, जो हामीले होइन तर जीवित परमेश्वरको आत्माले ढुङ्गाको पाटीमा होइन तर मासुको हृदयका पाटीहरूमा लेखिएका छन्। औ ख्रीष्टद्वारा परमेश्वरतर्फ हाम्रो यस्तै भरोसा छ। कुनै कुरा हामी आफ्नै तर्फबाट हो भन्ने विचार गर्नलाई हामी आफै प्रशस्त छौं भनेर होइन, तर हाम्रो प्रशस्तता परमेश्वरबाट छ, जसले नयाँ करारको सेवकलाई चाहिँ हामीलाई पनि योग्यको बनाउनु भयो, लेखाइको होइन तर आत्माको, किनभने लेखाइले मार्दछ तर आत्माले जीवन दिन्छ। तर यदि ढुङ्गामा लेखिएको र खोपिएको मृत्युको सेवा महिमित भएको थियो भने यहाँसम्म कि इजरायलका सन्तानले मोसाको मोडाको तेजले गर्दा उनको मोडा ठिट लगाएर हेर्न सक्दैन थिए, जुन तेज घटेर जाँदै पनि थियो। आत्माको सेवा साँच्चै झन् कसरी महिमित नहोला त? किनभने दोषी ठहराउने सेवा महिमित थियो भने धार्मिक ठहराउने सेवा झन् बढ्ता महिमित हुनेछ। किनभने यस हालतमा साँच्चै नै जे महिमित भएको थियो अहिले जित्ने महिमाले गर्दा त्यो महिमा हुन आएन। किनभने जो बितेर गइरहेको छ त्यो महिमा साथ आएको थियो भने अहिले भइरहेको चाहिँ झन् बढ्ता महिमा हुन्छ। यसकारण यस्तो आशा भएर हामी बोल्नलाई ठुलो साहस गर्दछौँ। जसरी बितेर जाने कुराको अन्त्यतिर इजरायलका सन्तानले ठिट लगाएर नहेरुन् भनी मोसाले आफ्नो मोडालाई घुम्टो हाल्दथे, त्यसरी त होइन, तर तिनीहरूका मन कठोर भएका थिए। किनकि आजको दिनसम्म पुरानो नियम पढाइमा त्यही घुम्टो नउठाएकै भइरहन्छ, जुन घुम्टो ख्रीष्टद्वारा खतम भएको छ। तर आजसम्म मोसाको पुस्तक पढ्दा तिनीहरूका मनमा घुम्टो लागिरहेको हुन्छ। तर जब प्रभुतिर मानिस फर्कन्छ तब त्यो घुम्टो उठाइन्छ। अब प्रभु त आत्मा हुनुहुन्छ, औ जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। तर हामी सबैजना नढाकेको मोडाले मुख हेर्ने ऐना जस्तै प्रभुको तेजलाई देखाएर प्रभु जो आत्मा हुनुहुन्छ त्यही रूपमा एक तेजबाट अर्को तेजतिर बढेर जान्छौं। र परमेश्वरको वचन पढाइ र सुनाइमा हामी सबैजनालाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिउन्। अनि आज मैले तपाईहरुको बीचमा ल्याउन खोजिराखेको टपिक मैले अघि तपाईलाई भनेको छु, नयाँ करारको महिमा। ओके, अनि यहाँनिर नयाँ करारको महिमाको कुरा गर्दै गर्दाखेरि चाहिँ नयाँ करारलाई के हो भनेर पावलले दर्शाउनको लागि चाहिँ पुरानो करारलाई पनि अलिकति छुएको हामी पाउँछौँ। पुरानो करारलाई व्याख्या नगरी चाहिँ नयाँ करार चाहिँ व्याख्या गर्न सकिँदैन। ओके, अनि पुरानो करार चाहिँ छाया हो
अनि नयाँ करार चाहिँ फेरि वस्तु हो। अर्को नम्बरमा भन्ने हो भने चाहिँ फेरि नयाँ करारलाई राम्रोसँग नबुझिकन पुरानो करारलाई पनि हामी बुझ्न सक्दैनौँ। तर यहाँनिर विशेष गरेर आज हामीले म तपाईँहरूको बिचमा हेर्न लागिराखेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पुरानो करारको महिमा चाहिँ घट्दो महिमा रहेछ। अघि त्यो चाहिँ माथि के भन्छ पहाडको शिखरदेखि फेदतिर जाने जस्तो महिमा रहेछ। अनि नयाँ नियमको महिमा चाहिँ तल फेददेखि पहाडको शिखरतिर जाने खालको महिमा रहेछ। अनि यहाँनिर हामी चाहिँ बेटर महिमाको करारमा हामी छौँ। योभन्दा उत्तम पुरानो करार भन्दा उत्तम करारमा हामी छौँ। अघि अनि करार चाहिँ जहिले पनि परमेश्वरले जब करारलाई स्थापना गर्नुहुन्छ जहिले पनि रगतद्वारा उहाँले स्थापित गर्नुहुन्छ। करार हरेक करारहरू चाहिँ अब्राहम नोहसँग गरिएको करार पनि रगतको करार थियो। ओके अनि त्यस पछाडि तपाईँले हेर्नुभयो भने अब्राहमसँग गरिएको करार पनि रगतको करार थियो। अनि पछिबाट मोसासँग गरिएको करार पनि जुन चाहिँ व्यवस्था भन्छ त्यो पनि रगतद्वारा स्थापित गरेको करार थियो। अनि आज हामीले नयाँ करार छ जुन करार चाहिँ येशू ख्रीष्टको रगतमा स्थापित भएको करार हो। त्यही कारणले गर्दाखेरि पनि अरू सबै करारहरू भन्दा यो चाहिँ उत्तम करार हो। यो सबै करारहरू भन्दा उत्तम करार हो। अनि कतिपल्ट चाहिँ हामीलाई यस्तो लाग्छ कि जति पनि शक्तिको कामहरू अचम्मको कामहरू चाहिँ मोसाको समयमा नोहको समयमा हैन एलियाको समयमा हनोकको समयमा यो पहिला नै भइसक्यो जस्तो हामीलाई धेरैपल्ट लाग्छ। त्यो समयको चाहिँ एउटा शक्ति प्रदर्शनलाई देख्दाखेरि त्यो समय उहाँहरूले गर्नुभएको कार्यहरूलाई देख्दाखेरि चाहिँ हामीलाई यस्तो लाग्छ सायद त्यस्तो खालको चाहिँ महिमा चाहिँ अब नयाँ नियममा हुँदैन होला। अनि कतिजना त यस्तो किसिमको विश्वास पनि हामी गर्छौँ। इभन प्रेरितहरूको समयमा सुन्नुहोस् है, प्रेरितहरूको समयमा गरिएको आश्चर्य कर्महरू पनि अहिले हुँदैन भनेर पनि कतिजना व्यक्तिहरूले विश्वास गरेको हामी पाउँछौँ। कि मलाई त्यो विश्वाससँग लेन देन केही पनि छैन। तर तथापि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी चाहिँ मोसाले पाएको करार भन्दा अघि अगाडिको पुरानो पुस्ताले पाएको करार भन्दा हामी बेटर करारमा छौँ, सबैभन्दा सर्वोत्तम करारमा छौँ। किनभने त्यो करार आफै चाहिँ ख्रीष्ट येशूको रगतमा बसालिएको करार हो। ओके यो करारको विषयमा तर कुरा गर्दा गर्दा के छ भन्दाखेरि यो महिमा चाहिँ जुन बिन्दुबाट सुरुवात हुन्छ त्यो बिन्दुबाट उकालो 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 जाँदै उकालो बढ्ने अथवा महिमा चाहिँ वृद्धि हुँदै जाने महिमा हो। र पुरानो करारको महिमा चाहिँ उसको घट्दै घट्दै घट्दो महिमा रहेछ भनेर बाइबलले बताउँछ। अब यहाँनिर यसको खास कारण चाहिँ के रहेछ? पुरानो करारको खास कारण, पुरानो करारमा चाहिँ घट्नु महिमा घट्नुको खास कारण चाहिँ के पनि रहेछ भन्दाखेरि त्यो महिमा चाहिँ एक त पर्दा लगाएको थियो भन्छ कि पर्दाको कारण थियो। अथवा त्यो पर्दा भन्नु मतलब चाहिँ त्यो महिमामा त्यहाँभित्र पुरानो करारमा प्रकाश थिएन, सही प्रकाश थिएन। पर्दा लाग्नु भनेको चाहिँ प्रकाश छोपिनु, प्रकाश लुकाइनु। अब यो महिमा किन घट्दो भयो भनेर म तपाईँलाई केही कुरा तपाईँलाई केही टिपोटहरू केही छिन म तपाईँको बिचमा व्याख्या गर्न चाहन्छु। बाइबलले के भन्छ? सबैभन्दा पहिला यो घट्दो हुनुको कारण चाहिँ के थियो भन्दाखेरि यो चाहिँ ढुङ्गामा खोपिएको थियो भन्छ। सुन्नुहोस् है, यहाँ 7 मा म यसरी पढ्छु, यदि ढुङ्गामा लेखिएको र खोपिएको भनेको छ मृत्युको सेवा महिमित भएको थियो भने के भन्छ? त्यो पनि महिमा थिएन होइन, महिमित थियो तर त्यो महिमा चाहिँ घट्दो थियो। सबैभन्दा पहिलो कारण चाहिँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ ढुङ्गामा खोपिएको भन्छ। किन चाहिँ परमेश्वरले सबभन्दा पहिलो करार चाहिँ ढुङ्गामा खोपेर दिनुभयो भन्दाखेरि चाहिँ नि ढुङ्गामा खोपिएको खास कारण परमेश्वरले किन ढुङ्गामा खोप्नु भयो भन्ने कुराको खास कारण, आत्मिक कारण चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो ढुङ्गामा ढुङ्गाले चाहिँ इजरायलीहरूको हृदयलाई दर्शाउँदथ्यो अथवा चेन्ज नभएका मानिसहरूको, नयाँ जन्म नभएका मानिसहरूको हृदयलाई इङ्गित गर्दथ्यो। ओके अनि त्यहाँनिर तपाईँले हेर्नुभयो एजिकियल 36:26 मा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको ढुङ्गाको हृदय निकालेर म मासुको हृदय दिनेछु भनेर हामी भन्छौँ। अघि त्यहाँनिर लेखिएको छ। भन्नुको मतलब चाहिँ परमेश्वरले चाहिँ ढुङ्गामा खोपेर दिनुभयो, जुन घट्दो महिमा दिनुभएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ ढुङ्गामा खोपिनु भयो। किन खोप्नु भयो भन्दाखेरि चाहिँ तिमीहरूको हृदयको दशा र तिमीहरूको हृदयको अवस्था चाहिँ यस्तो है भनेर परमेश्वरले दर्शाउन चाहनुहुन्थ्यो अथवा बुझाउन चाहनुहुन्थ्यो।
अनि यसको आर्थिक यो लामोसँग रहन्थ्यो भन्ने कुरा एक ठाउँमा छ भनेदेखि अर्को ठाउँमा त्यो लामोसँग रहनुको लागि त अरू अरू कुरा पनि हुन्छ तर ढुङ्गाले चाहिँ अनचेन्ज कि परिवर्तन नभएका मानिसको हृदयलाई अथवा नयाँ जन्म नभएको मानिसको हृदयलाई अथवा त्यो समयको इजरायलीहरूको हृदयलाई इङ्गित गर्नको लागि परमेश्वरले ढुङ्गामा खोप्नुभयो। त्यो पनि के भयो भन्दाखेरि चाहिँ त्यो ढुङ्गामा खोपिएको पनि अन्तिममा गएर मूसाले के भन्छ बिचैमा फुटाइदिएको थियो। अनि त्यस पछाडि चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ तैँले ढुङ्गा काटेर ल्याए अनि फेरि म अर्को उहाँले लेखिदिनु भयो। ओके, भन्नुको मतलब चाहिँ त्यो पर्मानेन्ट होइन, ढुङ्गामा खोपेको चाहिँ करार चाहिँ सदाको लागि चाहिँ यो स्थायी होइन भनेर परमेश्वरले दर्शाउनु हुँदै थियो। ओके, अनि अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ किन यो चाहिँ घट्दो थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ मृत्युको सेवा थियो। चाहिँ त्यो मृत्युको सेवा थियो भन्छ त्यहीसँग जोडिएको कुरामा हेर्नु हो भने मृत्युको सेवा थियो भन्नुको मतलब चाहिँ कठोरताको परिणाम के हो भनेर परमेश्वरले जनाउनुको लागि त्यो सेवा मृत्युको सेवा दिनुभयो। ढुङ्गामा खोपिएको सेवा किन मृत्युको सेवा थियो भन्दाखेरि चाहिँ जतिखेर सुन्नुहोस् है, जतिखेर चाहिँ उनीहरूलाई सिनाई पर्वतमा परमेश्वरले व्यवस्था दिनुभयो त्यतिखेर चाहिँ 3000 जना मान्छेलाई चाहिँ उनीहरूले माउन्ट सिनाईमा आउनु भएको बेलामा चाहिँ 3000 जस्तो मान्छेलाई चाहिँ त्यहाँनिरले चाहिँ आफ्नो ज्यान गुमाएको थियो कि त्यो चाहिँ मृत्युको सेवा। यसले के जनाउँथ्यो भन्दाखेरि चाहिँ कठोरताको परिणाम चाहिँ मृत्यु हो भनेर परमेश्वरले चाहिँ दर्शाउन चाहनुहुन्थ्यो। ओके, जो व्यक्ति हामी कठोर भइराख्यौँ भने कोही पनि व्यक्ति कठोर हुन्छ भने चाहिँ त्यसको अन्तिम निर्णय चाहिँ अन्तिम रिजल्ट चाहिँ अन्तिम बिन्दु चाहिँ मृत्यु हो भनेर दर्शाउन चाहनुहुन्थ्यो, कठोरताको परिणामलाई देखाउन चाहनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले मृत्युको सेवा भन्छ यिनी पुरानो नियमको सेवालाई चाहिँ मृत्युको सेवा भनेर बाइबलले बताउँछ। अनि अर्को नम्बरमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ दोषी ठहराउने भन्छ। तपाईँले 9 मा हेर्नु हो भने चाहिँ दोषी ठहराउने भन्छ। सुन्नुहोस् है, अनि यो पनि कठोरताको परिणाम हो। सुन्नुहोस् है, यदि हामी कोही कठोर छौँ भने सुन्नुहोस् है, हामी कठोर छौँ भने कठोरताको एउटा परिणाम के हुन्छ भन्दाखेरि चाहिँ हामी मानिसहरूलाई बेसी हामी दोषी ठहराउँछौँ। एउटा कठोर मानिसले गर्ने व्यवहार र कठोर मानिसले पाउने व्यवहार पनि के हो भन्दाखेरि चाहिँ एकअर्कामा दोषारोप गर्नु। कठोरताकै परिणाम चाहिँ दोषी सेवक। आज धेरैवटा सेवकाईमा आज पनि नयाँ करारमा आएर पनि सुन्नुहोस् है, नयाँ करारमा आएर पनि हामी दोष लाउने सेवकाईहरू विभिन्न किसिमको मान्छेहरूलाई, एउटा सेवकाईले अर्को सेवकाईलाई, एउटा पास्टरले अर्को पास्टरलाई, एउटा विश्वासीले अर्को विश्वासीलाई, इभन श्रीमानले श्रीमतीलाई हामी दोषी ठहराइराखेका हुन्छौँ, दोषै मात्रै देखाइराखेका हुन्छौँ। उसको असल कुराहरू हामी धेरैपल्ट देखाउन चाहिराखेको हुँदैन। एकपल्ट के भएछ भन्दाखेरि चाहिँ एकजना बाबुको चाहिँ एउटा छोरा रहेछ जो चाहिँ एकदमै चौथो स्थानमा आउँदो रहेछ के चौथो स्थानमा आउने पढ्दाखेरि। अनि स्कुलबाट फर्केर आएपछि चाहिँ बाबुले उसको कपीमा उसको रिजल्टलाई हेरेर भन्दो रहेछ यो 3 जनाले तँलाई कसरी जित्यो, यो 3 जनाले चाहिँ के भएर तँलाई जित्यो भनेर उसलाई भक्कु पढ्दो रहेछ। अनि अर्कोपल्ट पुरा मेहनत गरेर तेस्रो भयो, यो 2टाले तँलाई कसरी जित्यो भने फेरि कुटाइ खाएकै छ। अनि फेरि अर्कोपल्ट अझै मेहनत गर्यो, अनि त्यहाँदेखि मेहनत गरेर चाहिँ दोस्रो भएछ। अनि बाबुले भनेपछि यो एउटाले चाहिँ कसरी जित्यो, फेरि कुटाइ खाएछ। अर्कोपल्ट अझै मेहनत गरेर चाहिँ पहिलो भएछ। अनि पहिलो भइसके पछाडि चाहिँ अब चाहिँ बुढोले के भन्दो रहेछ भनेर त्यो रिजल्ट बोकेर बाहिरै खुल्ला रिजल्ट बोकेर गएको। अनि त्यस पछाडि चाहिँ के भन्दो रहेछ भन्दाखेरि पक्कै पनि तेरो कक्षामा चाहिँ नि लद्दु मात्रै हुनुपर्छ भन्यो अरे अन्तिममा। कि अन्तिममा पनि उसले स्याबास भनेन, त्यो लद्दुमा भएको कारणले गर्दा फर्स्ट भएको भनेर उसलाई भनिदिएछ। भन्नुको मतलब चाहिँ अन्तिममा के भएछ त्यो मान्छे भन्दाखेरि चाहिँ नि अन्तिममा के भएछ भन्दाखेरि जब स्कुल फाइनल पुग्यो अथवा एसएलसीमा पुग्यो अनि यति साह्रो फेल भयो फेल भएको कुट्नु पनि सक्दैन, त्यत्रो ठुलो भइसकेको छ। फेल भएको अन्तिममा गएर चाहिँ अब पनि फेल भइस् भन्ने चाहिँ घर यहाँनिर यो के भन्छ यहाँ मेरो घरमा खुट्टा टेक्लास भनेछ, यहाँ घरमा खुट्टा टेक्लास भनेछ बाउले। पहिल्यैदेखि कुटेर हत्तु त पारिसकेको छ। अनि फेलै भएर आएछ त्यो साल पनि। अनि खुट्टा टेक्लास भनेको हात टेकेर आयो अरे घरमा। हो कि अब के गर्नु, बाउले खुट्टा नटेक्नु भनेको छ, अन्तिममा घरमा आँगनमा आएपछि हात टेक्दै आयो। अनि अर्कोपल्ट अझै फेरि अर्कोपल्ट भने त्यो भयो, त्यो त सकियो। अब अर्कोपल्ट त फेल भइस् भने चाहिँ नि त्यो दैलोबाट घर पस्लास्, ढोकाबाट घर पस्लास् भनेको त्यो दैलोबाट के भन्छ झ्यालबाट पस्यो अरे क्या, खिड्कीबाट पस्यो, झ्यालबाट पसेछ फेरि। किनभने दैलोबाट त नपस्नु भनेछ बाउले। अब फेरि पनि फेल भइस् भने चाहिँ फेरि बाउले भनेछ भात खालास भनेछ। त्यो भात घरमा खालास भन्छ। अब किनभने अगाडि त सकिगयो भात खालास भनेको। अनि अब के गर्नु भनेर उसको पालि फेलै भएर आएछ। अनि रोटी बेलेर खान्छ क्या, भात त नखानु भनेको बाबुले,
रोटी बेलियो खाइदिने। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि नि हामी मान्छेलाई दोष देखाउँदा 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 देखाउँदै अन्तिममा गएर चाहिँ मान्छे यस्तो लाचार हुन्छ परिवर्तन होइन। बेसी दोष देखाइसकेपछि मान्छे लाचार हुन्छ, यस्तै भनिरहन्छ। ओके, दोष तर पनि यो दोष देखाउने, सुन्नुहोस् है, यो दोष देखाउने सेवा चाहिँ दोषी ठहराउने सेवा, पुरानो नियमको सेवालाई चाहिँ दोषी ठहराउने सेवा भन्दैछ बाइबलले, है, मैले भनेको होइन है, बाइबलले भन्दैछ। दोषी ठहराउने सेवा चाहिँ महिमित थियो भन्छ, र पनि त्यो सेवा पनि महिमित थियो। तर के हो भन्दाखेरि सुन्नुहोस्, यसो भन्नु खोजेको चाहिँ हामी पनि मान्छेहरूलाई बेसी दोष देखाएर पनि केही समय त हामी त्यसलाई परिवर्तन पनि गर्न सक्छौँ। तर के हुन्छ भन्दाखेरि त्यो परिवर्तन चाहिँ घट्दो हुँदैन। अलिक पछाडि चाहिँ के हुन्छ, मान्छेले वास्तै गर्छ, यस्तै हो भन्नु पछाडि चाहिँ त्यसलाई के गर्छ भने त्यसको असर कम्ती हुँदै जान्छ। पहिला हामीले केटाकेटीलाई अघि कुट्दाखेरि के हुन्छ भन्दाखेरि कुटाइ खाइन्छ भने डर हुन्छ। त्यसपछि बेसी खाइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तै हो, थोरै चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भन्ने छ कि। थोरै चोटले चाहिँ ज्ञानी हुन्छ अरे, धेरै चोटले चाहिँ बानी हुन्छ। अनि यहाँनिर चाहिँ यो दोषी ठहराउने सेवकाई भएको कारणले गर्दाखेरि सुन्नुहोस् है, त्यो घट्दो महिमा भयो। त्यो महिमा चाहिँ घट्दो अवस्थामा भयो, त्यो बढेन। अब परमेश्वरले त्यसो भने त्यस्तो सेवा पुरानो नियममा किन दिनुभयो त? एउटा प्रश्न यो आउँछ, पुरानो नियममा परमेश्वरले त्यो सेवा किन दिनुभयो त? के को लागि दिनुभयो भनेर हाम्रो दिमागमा, हाम्रो हृदयमा प्रश्न आउन सक्छ कि म केही त अब यो जुममा होइन एकदमै रिभाइभल टाइपको मेसेज गर्नु सकिँदैन, त्यसले गर्दाखेरि स्टडी टाइपको कि मनन गर्ने किसिमको सन्देशहरू सायद बोलियो भने सबैजनालाई फाइदा हुन्छ होला। पहिलो नम्बरमा चाहिँ परमेश्वरले यो दिनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, भित्री परिवर्तन बिना चाहिँ बाहिर गरिएको जुनसुकै राम्रो कामले पनि स्थायित्व र अनन्ततालाई यसले के गर्नु, प्रभाव पार्न सक्दैन है भनेर दर्शाउनु थियो। ओके, भित्री परिवर्तन बिना बाहिर गरिएको जतिसुकै राम्रो कामले पनि स्थिर र अनन्तको परिणाम दिन सक्दैन। तपाईँ र म बाहिर जतिसुकै हामी राम्रो होला होइन, तपाईँ र मैले के भन्छ दामी लुगा लगाउँला, यसलाई शरीरकै कुरा गर्दाखेरि पनि सबैभन्दा बाहिरी भाग त लुगाले ढाकेको छ। चटक्कै तपाईँले लुगा लाउन सक्नुहुन्छ होइन। त्यस पछाडि तपाईँले लाली पाउडर, छोरी मान्छेले लाली पाउडर पनि लाउन सक्नुहुन्छ, तर त्यो स्थायी होइन। त्यो लाली पाउडर चाहिँ स्थायी होइन। तपाईँले घाम लागेर पसिना आयो भने साइकल त जान्छ, त्यो बाहिर भएको कारणले गर्दाखेरि होइन। तर भित्रैबाट चाहिँ तपाईँले मेरो स्वस्थ शरीरको पनि स्वास्थ्य राम्रो छ भनेदेखि त्यो स्वस्थ शरीर भएर चाहिँ टक्कैसँगले भएको देखिएको जुन रूप छ त्यो चाहिँ लङ लास्टिङ हुन्छ, यो शरीरकै पनि कुरा गर्दाखेरि। अनि बाइबलले के भन्छ प्रभुले नयाँ नियममा आएर भन्दाखेरि चाहिँ तिम्रो भित्री कुराहरूलाई चाहिँ भिक्षा देऊ र तिम्रो सारा शरीर चाहिँ निर्मल हुनेछ। अनि यो चाहिँ परमेश्वरले चाहिँ पुरानो नियममा के गर्नुभयो भन्दाखेरि चाहिँ बाहिरको परिवर्तन बिना नै मानिसलाई भित्री परिवर्तन नगरी परमेश्वरले चाहिँ व्यवस्था दिनुभयो, बाहिरी व्यवस्था दिनुभयो। अनि त्यो व्यवस्था पनि यति डरलाग्दो तरिकाले दिनुभयो, सुन्नुहोस्, यस्तो डरलाग्दो तरिकाले दिनुभयो, भुइँचालो गयो, गडाङगुडुङ सारा व्यक्तिले देखे परमेश्वरको शक्तिलाई देखे। तर जब नयाँ करार आयो त्यस्तो गडाङगुडुङ केही पनि भएन होइन। येशू ख्रीष्टले कामहरू गर्नुभयो तर क्रुसमा गएर मर्नुभयो सिम्पल तरिकाले हो। हामीले प्रभु पाउँदा पनि गडाङगुडुङ पनि के भएर भएको होइन, सिम्पल तरिकाले हामीले प्रभु पायौँ। सुन्नुहोस् है, यहाँनिर विशेष गरेर के हो भन्दाखेरि चाहिँ नि सिम्पल तरिकाले नै प्रभु पाए तापनि यदि यो चाहिँ भित्रलाई असर गर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ पछाडि बिस्तारै त्यो महिमा चाहिँ वृद्धि हुँदै जान्छ। तर यो महिमा चाहिँ सुन्नुहोस् है, पुरानो महिमा चाहिँ के हो भन्दाखेरि मान्छेले चाहिँ मान्छेको एउटा स्वभाव छ कि मान्छेहरू चाहिँ प्रायः जसो के चाहन्छ, हामी भित्री कुरा होइन बाहिरी कुरा चाहिँ हामी धेरै राम्रो बनाउन सक्छौँ। हामीलाई घर दामी चाहिएको छ होइन, हाम्रो घर राम्रो चाहियो, हामीलाई बाहिरको लुगा कपडा राम्रो चाहियो अघि घरभन्दा पहिला चाहिँ बाहिर हिँड्दा लाउने दामी चाहियो, किनभने घरमा त सबैजना मान्छे आउँदैन। अनि आइसकेपछि घरमा अलिकति घर राम्रो होस् भन्ने चाहन्छौँ, जेसुकै खाए पनि। कसैले पहिला एउटा भनाइ थियो, बाहिर हिँड्दाखेरि रुमाले झुमाले भित्र जा गुन्द्रुक उमाले भन्ने किसिमको एउटा भनाइ थियो। भन्नुको मतलब चाहिँ हामी प्रायः जस्तो चाहिँ बाहिरी कुराहरूले मान्छेलाई इम्प्रेसन पार्न खोज्छौँ अनि हामी बाहिरी कुराहरूमै बेसी इम्प्रेसन पनि हुन चाहन्छौँ। आज प्रभुको दासहरू एकदमै खतरा प्रभुले सेवा गर्दै गरेको प्रभुको दासहरू हामी देख्छौँ अनि उसको बाहिरी कुरा देखेर चाहिँ हामी त्यस्तै हुनु खोज्छौँ। हामी भित्रको कुराहरूलाई हेरिरहेको हुँदैनौँ, बाहिरी कुरामा हामी साह्रै बेसी के गरिरहेको हुन्छौँ त फोकस गरिरहेको हुन्छौँ। बाहिरी कुराले नै हामीलाई छक्काउँछ। यो चाहिँ मान्छेको स्वभाव। तर परमेश्वरले चाहिँ के गर्नु खोज्दैछ भन्दाखेरि यदि तिमीले चाहिँ नि भित्री परिवर्तन बिना नै
तिमीले बाहिर रूपमा कति किसिमको कति तरिकाले तिमीले प्रभाव पार्छौ, त्यो प्रभाव चाहिँ कहिले पनि स्थायी त हुन सक्दैन, कहिले पनि अनन्तसम्म हुन सक्दैन भनेर प्रभुले देखाउन चाहनु। अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ कठोरताको परिणाम चाहिँ सुन्नुहोस् है, तिमीहरू कठोर भित्री परिवर्तन नभएर तिमीहरू कठोर भइराख्यौ भने, सुन्नुहोस् है, कठोर भइराख्यौ भने चाहिँ सबैभन्दा पहिलो समशक्तिमा पर्दा लाग्छ। तिमीहरूको समशक्ति तिमीहरूको खोलिँदैन। कठोरताको परिणाम के हो भन्दाखेरि समशक्तिमा पर्दा लाग्नु। सबैभन्दा पहिलो कुरा कठोर व्यक्तिहरू चाहिँ समशक्तिमा पर्दा लाग्छ भनेर चाहिँ परमेश्वरले पुरानो नियममा सिकाउनु भएको छ। त्यही कारणले गर्दाखेरि पुरानो नियम पनि हाम्रो शिक्षाको लागि उपयोगी छ। ओके, जुन महिमाको भए तापनि हामीले पढ्नुपर्छ पुरानो नियम, किनभने नयाँ नियममा हामीलाई यसले शिक्षा दिएको छ। कस्तो शिक्षा भन्दाखेरि चाहिँ हामी कठोर भयौँ भने चाहिँ समशक्तिमा पर्दा लाग्छ है साथीहरू। पहिलो कुरा प्रभुले सिकाउनु भयो, कठोर भयो भने समशक्तिमा पर्दा लाग्छ। अर्को नम्बरमा चाहिँ कठोरताको परिणाम चाहिँ मृत्यु र दोष ल्याउने सेवा आउँछ। जब हामी कठोर हुन्छौँ हाम्रो सेवकाई चाहिँ दोष लगाउने अनि त्यस पछाडि मृत्यु ल्याउने। कठोर मान्छेले चाहिँ दुई किसिमको सेवा गर्छ, एउटा दोष ल्याउने, एउटा चाहिँ मृत्यु। तपाईले विचार गर्नुहोस्, तपाईले जानुहोस् कुनै पनि ठाउँमा, कुनै पनि अगुवाकोमा, कुनै पनि पास्टर, कुनै पनि लिडर्सहरूले पुलपिटमा अथवा कहीँ पनि बेसी दोष लगाइराखे तपाईले सुन्नुभयो कुनै पनि विश्वासीले भनेदेखि त्यो व्यक्तिसँग तपाईँ नरिसाउनुहोस्। तर एउटा कुरा तपाईँले ख्याल गर्नुहोस्, त्यो चाहिँ के भन्दाखेरि साथीले विभिन्न ठाउँबाट चाहिँ उसलाई आक्रमण भएर हुनसक्छ, चोट पारेर हुनसक्छ। त्यो मान्छे यस्तो भइसकेको छ कि हृदय ढुङ्गा जस्तो भइसकेको छ। त्यसले गर्दा उसको ऊबाट चाहिँ के मात्र निस्किन्छ, दोषको कुरा, मृत्यु ल्याउने कुराहरू मात्रै निस्किरहेको हुन्छ। त्यो चाहिँ कठोरताको परिणाम हो होइन। कठोर भइसकेपछि के हुन्छ भन्दा रिसै मात्रै उठिरहेको हुन्छ नि मान्छे। कोही झनक रिसाइरहने मान्छे हुन्छ। त्यो रिस कसरी रिसबाट बाहिर निस्किने एउटै मात्रै उपाय के हो भन्दाखेरि चाहिँ कठोरता त्यागिदेऊ, हृदयको भित्री कुराहरूलाई भिक्षा देऊ। अर्को कुरा के हो भन्दाखेरि चाहिँ अनि त्यो के हुन्छ भन्दाखेरि कठोरताको परिणाम चाहिँ घुम्टो भित्रको महिमा, घुम्टो भित्रको महिमा हो। महिमा त छ, घुम्टोले छोपेको छ। किन छोपेको छ भन्दाखेरि चाहिँ हट्छ भनेर, लाज नपरोस् भनेर। सुन्नुहोस् है, घुम्टो भित्र भनेको चाहिँ अनदेख, मान्छेले देख्नु नसकिने। अर्को कुरा चाहिँ किन परमेश्वरले त्यो कुरा दिनुभयो पुरानो करार त्यस्तो खालको महिमा भन्दाखेरि चाहिँ प्रभुलाई प्राप्त नगर्ने, सुन्नुहोस् है, वा प्रभुतिर नफर्किने व्यक्ति जतिसुकै महिमित सेवाको अनुभव भए तापनि त्यो दीर्घकालीन हुन सक्दैन। अब अन्त्य लास्टमा म तपाईँलाई बताउन चाहन्छु पछि प्रभुतिर फर्किनु भनेको के हो भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। यदि हामी सही तरिकाले प्रभुमा फर्किएको छैनौँ भनेदेखि चाहिँ नि तपाईँ र मेरो सेवकाईको सुरुवात जतिसुकै महिमित किन नहोस्, त्यसको अन्त्य चाहिँ के नै हुन्छ भन्दाखेरि चाहिँ अन्तिममा गएर चाहिँ शरीरमा, आत्माबाट सुरु भएर शरीरमा टुङ्गिने सेवकाई हुन्छ त्यो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो अवस्थालाई जनाउन हो कि जुन आफ्नो के भन्छ भन्दाखेरि चाहिँ नि बलबुताबाट गरिएको महिमा हो। आफ्नै तरिकाले व्यवस्था भनेको चाहिँ के हो भने सुन्नुहोस् है, व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरले किन व्यवस्था दिनुभयो भन्दाखेरि पुरानो व्यवस्था चाहिँ परमेश्वरले दिनुभएको होइन। वास्तवमा भन्यो भने व्यवस्था चाहिँ मानिसहरूको डिमान्ड हो। मानिसहरूको डिमान्ड किन भन्दाखेरि चाहिँ नि सुन्नुहोस् है, परमेश्वरले के मानिसहरूले चाहिँ किन चाहिँ त्यो कुरालाई माग्नु खोज्यो भन्दाखेरि चाहिँ नि जतिखेर सुन्नुहोस् है, जतिखेर मान्छेले फल खायो नि, फल खाइसके पछाडि चाहिँ नि मान्छेले असल र खराबलाई जान्यो भन्छ। असल र खराब जान्नु भनेको के हो भन्दाखेरि चाहिँ ल यो गरिसके पछाडि चाहिँ सुन्नुहोस् है, त्यतिखेर मान्छेले के गर्यो भन्दाखेरि फल खाइसकेपछि नाङ्गो छौँ भनेर थाहा पायो। नाङ्गो छौँ भनेर थाहा पाइसके पछाडि चाहिँ उनीहरूले नेवाराको पत्ता लगायो। यी नेवाराको पत्ता यतातिरको जस्तो ठुलो पत्ता पनि होइन, सानो सानो पत्ता हुँदो रहेछ बिचरा। त्यो इजरायलतिर, इजरायलको हो कि कहाँको मलाई थाहा भएन, त्यो ठाउँ सानो सानो पत्ता हुँदो रहेछ। त्यो नेवाराको लुगा लाउँदाखेरि चाहिँ नि बिचरा आदम हवाले चाहिँ लामो अहिलेको चाहिँ तपाईँले जस्तो लुङ्गीहरू साडी लाउनु पाएन बिचराले। सायद होइन सर्ट लगायो होला। हवाले पनि हामीले जस्तो पेन्ट लाउनु, आदमले पनि हामीले जस्तो पेन्ट लाउनु पाए जस्तो लाग्दैन म। त्यो नेवाराको पत्ताले चाहिँ हाफ प्यान्टसम्म बन्यो कि जस्तो लाग्छ मलाई। अनि त्यो लुगाले नग्नता, त्यो नेवाराको पत्ताले नग्नता ढाकिराखेको बेलामा चाहिँ त्यो कस्तो भन्दाखेरि मजाले घाम लाग्यो भने पनि दुई पाइला चाल्दा पनि झ्याराम झिरुम भइहाल्ने, फेरि सिक्रा मात्रै रहने। एकपल्ट हावा चाल्दाखेरि चाहिँ होइन त्यो हावाले चाहिँ पक्रिन नपाई त्यो लुगा कहाँ पुग्ने खालको त्यो एउटा के भन्छ त्यो लुगा हो। त्यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि त्यो नेवाराको पत्ताको लुगा लगाउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि मान्छेले आफ्नो धर्म कर्मद्वारा
आफ्नो पाप रूपी नम्रतालाई ढाक्नु खोज्नु हो, आफ्नो धार्मिकतामा भरोसा गर्नु खोज्नु हो। तर परमेश्वरले चाहिँ थुमा मार्नुभयो र थुमाको लुगा लगाइदिनु भयो। त्यो थुमा चाहिँ क्रिस्ट येशू हुन्छ। भन्नुको मतलब चाहिँ अब परमेश्वरले दिने धार्मिकता चाहिँ ले मात्रै स्थायी हुन्छ र त्यो मात्रै दीर्घकालीन हुन्छ भनेर परमेश्वरले जनाउन चाहनु भएको थियो। अनि यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ अब मान्छेले डिमान्ड गरेको, फेरि मान्छेले चाहिँ के गर्छ, पहिला त मान्छेकै डिमान्डमा जानु पर्यो नि त। तिमीहरू आफ्नै कामद्वारा हामी आफ्नै, तपाईँले हामीलाई भन्नुहोस्, हामी किनभने असल र खराब हामीले रोजेको, त्यसले गर्दाखेरि अब हामीलाई के असल हो भनिदिनुहोस्, हामी त्यो कुरा पुरा गरेर चाहिँ हामी तपाईँलाई छक्क पार्नेछौँ भनेर मागेको जस्तै हो त्यो। सुन्नुहोस् है, त्यही भएर गर्दा त्यो चाहिँ आफ्नो कामले गर्दाखेरि त असल हुन्छ, असल हुने भनेर चाहिँ उहाँले लु टङ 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 दिनुभयो। 10 त्यहाँनिर 10 आज्ञा मात्रै होइन, अरू आज्ञा थुप्रो छ त्यहाँभित्र। अनि आज्ञामाथि आज्ञा थपिएको छ। त्यो सबै आफूले पालन गरी एउटै मात्रै फेरि गल्ती भयो भनेदेखि अरू सबै 9वटाको दोषी हुन्छ। फेरि एउटै मात्रै गल्ती भयो भने सबै उल्लङ्घन भएको चाहिँ हुन्छ। त्यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ सुन्नुहोस् है, पुरानो नियमको घट्दो महिमा किन भन्दाखेरि चाहिँ नि मान्छेहरूले चाहिँ आफ्नै बलमा धर्मी हुनु खोज्यो भने चाहिँ त्यो महिमा घट्दै जान्छ है भनेर आफ्नो भरोसामा सेल्फ सेन्टर नहोस्, क्राइस्ट सेन्टर होस् भनेर परमेश्वरले चाहिँ यो अगाडिबाट नै अनुभव गरेर फेल हुने मौका दिनुभएको, ताकि चाहिँ पास के हो भनेपछि थाहा पाओस् र त्यसको मजा चाखोस् भनेर प्रभुले यो महिमाको के गर्नुभयो, स्वाद चखाउनु हो। अनि त्यस पछाडि मान्छे हत्तु पेदु भइसकेपछि, किनभने सुन्नुहोस् है, त्यो व्यवस्था दिने मोसाई पनि प्रतिज्ञाको भूमिमा पुगेन। मोसा जसले व्यवस्था लियो ऊ आफै पनि प्रतिज्ञाको भूमिमा पुगेन भनेपछि उसले पनि पुरा गरेन। ओके, बाइबलले भन्छ दाउद चाहिँ परमेश्वरको सबैभन्दा प्रिय भन्छ, डियरेस्ट, फेल खायो, सबैभन्दा डियरेस्ट पनि फेल खायो। अनि त्यस पछाडि तपाईँले हेर्नु, स्यामसन चाहिँ पुरानोको सबैभन्दा बलियो भन्छ, स्ट्रङ्गेस्ट भन्छ, त्यो स्ट्रङ्गेस्ट पनि फेल खायो। सुन्नुहोस् है, सबैभन्दा स्ट्रङ्गेस्ट पनि फेल खायो। अनि सुन्नुहोस्, डियरेस्ट त फेल खाइहाल्यो है, स्ट्रङ्गेस्ट पनि फेल खायो। अनि सोलोमन चाहिँ पुरानो नियमको सबैभन्दा वाइजेस्ट भन्छ, सबैभन्दा बुद्धिमान भन्छ, त्यो सबैभन्दा बुद्धिमानले पनि फेल खायो। किन भन्दाखेरि चाहिँ मान्छेले आफ्नै बलद्वारा, आफ्नै शक्तिद्वारा जब त्यो महिमामा हिँड्ने कोसिस गर्छौँ, हाम्रो महिमा चाहिँ घट्दो हुन्छ। सोलोमनले कस्तो दामी सुरु गरेको थियो, तर अन्तिममा गएर के गर्यो भन्दाखेरि थानहरू बनाइहिँड्यो। अघि अन्तिममा गएर चाहिँ परमेश्वरदेखि उसको हृदय फर्कियो भन्छ बाइबल। त्यही कारणले गर्दाखेरि चाहिँ पुरानो नियमलाई चाहिँ घट्दो महिमाको नियम हो, के भन्छ, महिमा हो। अघि पछिबाट कतिपल्ट बिर्सिहाल्ने, इजरायलले घरि पनि के हुन्थ्यो भन्दाखेरि परमेश्वरदेखि टाढो जान्थ्यो भने। तर के हो भन्दाखेरि चाहिँ नि अब नयाँ नियमको कुरामा हामी आउँ। म तपाईँहरूलाई अलिकति नयाँ नियमको ठाउँमा ल्याउन चाहन्छु। ओके, नयाँ नियमको कुरामा अलिकति ल्याउन चाहन्छु। अनि नयाँ नियमको कुरामा आउँदै गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ नि अब भन्नुको मतलब चाहिँ अब नयाँ नियममा प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ अब हरेक व्यक्ति, सुन्नुहोस् है, अब त्यो व्यवस्था मान्ने, व्यवस्था नमान्ने, पुरानो नियममा परमेश्वरलाई चिन्ने, परमेश्वरलाई नचिन्ने हरेक व्यक्तिलाई चाहिँ अब सुन्नुहोस् है, बाइबलले के भन्छ, रोमीको किताब तपाईँले हेर्नुभयो भने व्यवस्था पढ्ने पनि व्यवस्थासँग नष्ट हुन्छ, अनि व्यवस्था नपढ्ने पनि व्यवस्था बिनै नष्ट हुन्छ भनेको छ। भन्नुको मतलब चाहिँ अब सबैजना मान्छेको एउटै मात्रै उपाय चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुमा फर्किनु अथवा क्रिस्ट येशूमा फर्केर आउनु। यदि क्रिस्ट येशूमा फर्किएन भनेदेखि चाहिँ नि सुन्नुहोस् है, क्रिस्ट येशूमा फर्किएन भने चाहिँ व्यवस्थाको ठेली बोकेर पनि केही काम छैन होइन। अब येशू क्रिस्टलाई नचिनेर पनि केही काम छैन। किन भन्दाखेरि चाहिँ व्यवस्था नजान्नेहरूले पनि व्यवस्था बिनै नष्ट हुन्छ भनेको चाहिँ परमेश्वरले केही कुरा दिनुभएको छ उनीहरूको हृदयमा, जसले चाहिँ उसको विचारहरूले नै उसले आफूलाई दोषारोपण गर्छ भनिसकेको छ। भन्नुको त एउटै मात्रै उपाय के हो भन्दाखेरि चाहिँ येशूमा फर्किनु। हाम्रो अन्तिम उपाय भनेको चाहिँ येशूमा फर्किनु। सबैजना मान्छेको अन्तिम उपाय चाहिँ येशूमा फर्किनु हो। अन्तिममा येशूमा फर्किनु भनेको के हो म लास्टमा तपाईँलाई बताउन चाहन्छु। तर म अहिले तपाईँलाई बताउनु खोजेको कुरा चाहिँ के हो भने चाहिँ येशूमा फर्किनुको सबैभन्दा पहिलो आइरहेको विषयमा सिकाएर मात्रै येशूमा किन फर्किनु, कसरी फर्किनु भन्ने कुरा म सिकाउन चाहन्छु। किनभने कतिजना मान्छेले चाहिँ नि गाडी किन किन्नु भन्दाखेरि पहिला चाहिँ गाडीले के फाइदा दिन्छ, गाडी किन्नुभन्दा अगाडि चाहिँ गाडीले फाइदा दिन्छ कि दिँदैन भनेर बुझ्नु चाहिँ मान्छेले खोजिराखेको कारणले गर्दाखेरि पहिला नम्बरमा चाहिँ येशूमा फर्किँदा चाहिँ के हुन्छ भनेको यही बाइबलको खण्डमा रहेर म तपाईँलाई केही कुरा बताउँछु। सबभन्दा पहिलो कुरा चाहिँ सुन्नुहोस् है,
घुम्टो उठ्छ भन्छ। सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा चाहिँ घुम्टो उठ्छ हैन। म तपाईहरुको अगाडि 16मा 3को 16मा, तर जब प्रभुतिर मानिस फर्कन्छ तब त्यो घुम्टो उठाइन्छ। सुन्नुहोस् है, प्रभुतिर नफर्किन्जेल चाहिँ व्यवस्था पढे पनि अरु के भए तापनि घुम्टो लाग्छ भन्छ। सुन्नुहोस् है, घुम्टो लाग्छ, तर प्रभुतिर फर्किने मान्छेको सबैभन्दा पहिलो कुरा चाहिँ घुम्टो उठ्छ भन्छ। घुम्टो उठ्नु भनेको के हो? सबैभन्दा पहिलो कुरा घुम्टो उठ्नु भनेको के हो भन्दाखेरि चाहिँ नि प्रकाशको दुनियाँभित्र प्रवेश गर्नु। घुम्टो उठ्नु भनेको चाहिँ आत्मिक रूपमा कुरा गर्दैछौँ। घुम्टो उठ्नु भनेको चाहिँ प्रकाशको दुनियाँमा प्रवेश गर्नु। सबैभन्दा पहिलो कुरा चाहिँ घुम्टो उठ्नु भनेको के हो भन्दाखेरि चाहिँ परमेश्वरको आत्मिक प्रकाशको दुनियाँमा प्रवेश गर्नु। सुन्नुहोस् है, अब यहाँनिर विशेष गरेर तपाईहरु मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरा घुम्टो उठाइको फाइदाहरू के हो भने घुम्टो उठ्छ त भन्यौं, तर म घुम्टो उठ्नुको फाइदाहरू के कुरा बताउन चाहन्छु। सबैभन्दा पहिलो कुरा फाइदा नम्बर 1, जब घुम्टो उठ्छ हामी परमेश्वरले राखिदिनु भएको सबैभन्दा बेस्ट कुराहरू हामी प्राप्त गर्न सक्छौँ। पहिलो कोरिन्थी 2को 9 र 10ले भन्छ, तर आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा पनि नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई राखिदिनु भएको छ र आज त्यो पवित्र आत्माद्वारा त्यो प्रकट गरिसकेको छ। सुन्नुहोस् है, अहिलेसम्म प्रकट गरेको छैन खोइ भनेर तपाईले सोध्नु हो भने चाहिँ अब तपाईको घुम्टो म खोइ भन्छु हैन। घुम्टोको विषयमा के हो भनेर तपाईलाई मैले बुझ्नुपर्ने हुन्छ। घुम्टो उठेको मान्छेले चाहिँ सुन्नुहोस्, बाइबलले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उहाँलाई प्रेम गर्ने मान्छेहरूको लागि चाहिँ आँखाले नदेखेका, कानले नसुनेका, मानिसको मनमा पनि नपसेको कुराहरू चाहिँ राखिदिनु भएको छ। सुन्नुहोस् है, तर त्यो फेरि राखिदिनु भएको छ भनिसकेपछि के हो तर त्यो चाहिँ आज सुन्नुहोस् है, आज के भइसकेको छ, पवित्र आत्माद्वारा प्रकट भएको छ। त्यो व्यक्तिले मात्र त्यो सबैभन्दा बेस्ट कुराहरू मान्छेले त पाउनु त पुरै जाओस्, पाएको त पुरै जाओस्, मानिसको कानले पनि नसुनेका हैन, आँखाले पनि नदेखेको, मानिसले सोच्दै पनि नसोचेको कुराहरू चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूलाई राखिदिनु भएको छ परमेश्वर। अब त्यो राखिदिएको कुरा चाहिँ घुम्टो उठ्नु बित्तिकै तपाईले देख्ने हो। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा चाहिँ के भने नि मसीह जीवनमा देख्नु महत्त्वपूर्ण कुरा हो। तपाईले देख्नु भएन भने, सुन्नुहोस् है, देख्नु भएन भने जिन्दगीमा पाउँछु भनेर नसोच्नुहोस्। त्यो देख्नु भनेको तपाईको बाहिरी आँखा, यो आँखा दुईटा आँखा भन्नु खोजेको होइन। तपाईले देख्ने भनेको चाहिँ आत्मिक आँखा, प्रकाशको आँखा। तपाईले देख्नुभन्दा अगाडि तपाईले सुनेको हुनु पर्यो। सुन्नुहोस् है, नसुनिकन तपाईले देख्नु सक्नुहुन्न। आत्मिक दुनियाँमा चाहिँ नि देख्नुभन्दा यो संसारिक दुनियाँ भौतिक दुनियाँमा चाहिँ तपाईले नसुनि पनि देख्न सक्नुहुन्छ, तर आत्मिक दुनियाँमा चाहिँ नि सुन्नुहोस् है, नसुनि देख्न सक्नुहुन्न। राम्रै छ बुझ्नुहोस्, किनभने यो देख्ने भनेको विश्वासद्वारा देख्ने हो। अब विश्वास चाहिँ नसुनि आउँदै आउँदैन, देख्ने भनेको विश्वासद्वारा हो, विश्वास चाहिँ नसुनि आउँदै आउँदैन। त्यही कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा हामीले सुन्नु जरुरी हुन्छ। जब हामी सुन्छौँ अनि सुनिसकेपछि हामी देख्न सक्छौँ। सुन्नुहोस् है, देख्न सक्छौँ, तर कसले सुन्नु सक्छ भन्दाखेरि चाहिँ नि जो प्रभुतिर फर्किन्छ। जबसम्म मान्छे प्रभुतिर फर्किँदैन तबसम्म उसले के मट्टो सुन्दैन, केही सुन्नेवाला छैन। उसले नसुनेपछि देख्नेवाला छैन, नदेखेपछि पाउनेवाला छैन। तपाईले जे भौतिक सुन्नुहोस् है, जे तपाईले भौतिक दुनियाँमा देख्न चाहनुहुन्छ, पाउन चाहनुहुन्छ, त्यो चाहिँ आत्मिक दुनियाँमा तपाईले मैले देखेको हुनुपर्छ। आत्मिक दुनियाँमा नदेखिनेसम्म भौतिक दुनियाँमा कन्भर्ट हुन्छ भनेर सोच्दै हुँदैन। किनभने जे कुरा आत्मिक दुनियाँमा घटना घट्छ त्यही कुरा भौतिक दुनियाँमा प्रकट हुन्छ। त्यही कारणले गर्दाखेरि पहिला चाहिँ हामीले देख्नु जरुरी हुन्छ हैन। देख्नु, त्यही भएको कारणले गर्दा याकुबले हो कि हुँदै नभएको कुरा देख्नु साह्रो परेको कारणले गर्दाखेरि सुन्नुहोस् है, उसले चाहिँ विभिन्न किसिमको 3 किसिमको रुखहरूको लट्ठी काटेर चाहिँ नि खोपले पेटारेर जन्माउनको लागि चाहिँ छेक्ला पारेर चाहिँ त्यो भेडा र आएर बगालहरू मिसिने ठाउँमा चाहिँ उसले राखिदिन्थे भनेको। किन त्यो राखिदियो भन्दाखेरि चाहिँ नि उसको लागि जबसम्म उसले उसको बगालमा खोपले पेटारे देख्दैन थिए तबसम्म उसले खोपले पेटारे जन्माउनेवाला थिएन। खोपला पेटारे नजन्माएको भए उसको सम्पत्ति बढ्नेवाला थिएन। त्यसले गर्दाखेरि चाहिँ उसले आफूले देख्नुको लागि सहज परोस्, अनि त्यो भेडाले पनि उनीहरूलाई देख्दाखेरि चाहिँ थोप्ले पेटाले देखोस् भनेर चाहिँ लट्ठी काटेर बिचमा राखिदिएको थियो, ताकि उनीहरूको देखाइमा चाहिँ के होस्, सुधार आओस्। अनि तपाईँ र मैले पनि सुन्नुहोस् है,
तपाईँ र मैले पनि हाम्रो सुन्नुहोस् है परिवारमा तपाईँको सेवाकाईमा आत्मिक जीवनमा जस्तो छ अहिले जस्तो त्यस्तै देख्नुभयो भने नि कहिले परिवर्तन हुनेवाला छैन। एउटा रक्सी खाने मान्छेलाई तपाईँले प्रार्थना गर्नुहोस् अनि इमेजिनेसनमा चाहिँ तपाईँले जब देख्ने बेलामा चाहिँ मातेर आएको देख्नुभयो भने जिन्दगीमा प्रार्थना गर्नु मात्रै हो, परिवर्तन हुनेवाला छैन। ओके, तपाईँ चर्च नआउने मान्छेलाई प्रार्थना गर्नुहुन्छ, कल्पनामा कहिले चर्च आएको देख्नुहुन्न भनेदेखि त्यो मान्छे प्रार्थना गर्दा गर्दा हैरान त्यो मान्छे चर्चमा आउनेवाला छैन। किनभने प्राप्त गर्नुभन्दा अगाडि तपाईँ र मैले देख्नुपर्छ। बाइबलले भन्छ घुम्टो नउडे कसरी, घुम्टो नउठाइ कसरी देख, यो घुम्टोको कुरा भएको छ। मान्छेहरूले चाहिँ आज सुन्नुहोस् है, तपाईँको छोराछोरी, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको सेवाकाई, तपाईँको पास्टर, तपाईँको विश्वासी कस्तो हुने भनेर चाहिँ तपाईँ र मैले पहिला देखौँ, अनि त्यो देखेर हामी मजाले देखिसकेपछि त्यही कुरा घोषणा गरौँ। त्यस पछाडि मात्रै त्यो कुरा हुन्छ। कसरी देख्ने भन्दाखेरि चाहिँ घुम्टो हट्नु पर्यो। घुम्टो नहटेको मान्छेलाई मैले जे गरे पनि देखाउन सक्दिनँ। सुन्नुहोस् है, घुम्टो नहटेको मान्छेलाई मैले बल गरेर केही पनि देखाउन सक्दिनँ। त्यही कारणले गर्दाखेरि चाहिँ पहिलो नम्बरमा प्रभुतिर फर्किनु पर्यो घुम्टो हट्नको लागि। अनि चर्च आउँदै जाँदा गर्दाखेरि त्यो मान्छे प्रभुतिर फर्केको नसोच्नुहोस्, घुम्टो हेर्नुहोस्। घुम्टो छ भने त्यो मान्छे प्रभुमा फर्केको छैन, घुम्टो छैन भनेदेखि चाहिँ प्रभुतिर फर्केछ भनेर बुझ्नु पर्यो। किनभने घुम्टो नभएको कुराले चाहिँ मान्छेले चाहिँ प्रभुको कुराहरू देख्न सुरु गर्छ, आत्मिक कुरा देख्न सुरु गर्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सुन्नुहोस् है, जब हाम्रो घुम्टो हट्छ अथवा फाइदा के हुन्छ भन्दाखेरि चाहिँ नि हामी हाम्रो बोलावटको आशालाई हामी देख्न सुरु गर्छौँ। तपाईँले हेर्नु एफएसी 1:18 मा तपाईँले पढ्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ नि, म परमेश्वर पिताको अगाडि घुँडा टेक्छु ताकि चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूको हृदयको आँखा चकिलो भएर तिमीहरूको महिमाको आशा चाहिँ तिमीले पत्ता लगाउन सक भनेको छ। तिमीहरूको हृदयको आँखा चकिलो भनेको चाहिँ तिम्रो घुम्टो हटेर जब तिमीहरूको हृदय अथवा आत्माको आँखा तिमीहरूको पुरा देखिनु चम्किन सुरु गरोस्। अनि त्यो चम्किन थालेपछि चाहिँ तिमीले आफ्नो बोलावटलाई भेटाउँछौ। तिमीले आफ्नो बोलावटलाई भेटेको दिन चाहिँ त्यस पछाडि तिम्रो जीवनमा कसैले तिमीलाई निराशा पार्न सक्दैन, किनभने तिम्रो बोलावटभित्र चाहिँ आशा राखिएको हुन्छ। आज सुन्नुहोस् चाहिँ कोही आशाविहीन विश्वासी देख्नुभयो भने नि त्यो मान्छेलाई आशा दिनुको लागि यस्तो छ त्यस्तो छ नभन्नुहोस्, बोलावटलाई खोजी गर्नुहोस् भन्नुहोस्, आशा भेटिहाल्छ भने। ओके, निराश भएर सुन्नुहोस् है, आशा बिनाको पास्टर भेट्नुभयो भने पनि प्रश्न हुन्छ, म पास्टर हो, प्रश्न हुन्छ तपाईँ सही ठाउँमा हुन्छ कि, किनभने बोलावटमा त आशा छ। एल्डर, आशा बिनाको एल्डर भेट्नुभयो भने, आशा बिनाको डिकन भेट्नुभयो भने, आशा बिनाको इभेन्जलिस्ट भेट्नुभयो भने, आशा बिनाको वर्शिप लिडर भेट्नुभयो भने, हेर्दाखेरि 2-4 पैसा दिइहाल्नु जस्तो अनुहार भएको मान्छेहरू, सेवाकार विश्वासीहरू भेट्नुभयो भने तपाईँले राम्रोसँग चाहिँ उनीहरूलाई उत्साह दिनुभन्दा अगाडि चाहिँ बोलावटलाई देख्नुहोस्, बोलावटलाई भेटाउनुहोस्। के गर्दा बोलावट भेटेन भने एउटै मात्रै उपाय चाहिँ प्रभुतिर फर्किनु। प्रभुतिर फर्केपछि पर्दा उग्रिन्छ, पर्दा उग्रेपछि बोलावट भेट्छ। ओके, धेरैजना मान्छेले के हो होइन, केही न, तपाईँ भित्र आत्मामा नि परमेश्वरले एउटा बोलावटतिर तर्फबाट मलाई जोडाइसकेको छ। अनन्तको बोलावट प्रभुले हामीलाई दिनुभएको छ। त्यो बोलावटलाई जुन दिन जति बेसी तपाईँ बोलावटमा स्योर हुँदै जानुहुन्छ, जति बेसी तपाईँ बोलावटमा कन्फर्म हुँदै जानुहुन्छ, त्यहाँभित्र तपाईँले आफ्नो आशालाई देख्दै जानुहुन्छ, तपाईँले त्यहाँभित्र आफ्नो आशालाई भेटाउँदै जानुहुन्छ। अनि तपाईँलाई कसैले पनि निराशा पार्न सक्दैन, किनभने बाइबलले भन्छ आशाले निराशा गराउँदैन, आशाले कहिले पनि निराशा गराउँदैन। तपाईँभित्र आशा छ भने कहिले पनि निराशा गराउँदैन। तर तपाईँभित्र आशा हुनुको लागि चाहिँ तपाईँले बोलावटलाई देखेको हुनुपर्छ। तपाईँले मेरो बोलावट भेट्दा मात्रै हामीले आशालाई भेटाउँछ। किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है, त्यो बोलावटभित्र नै तपाईँको सुरक्षा छ। त्यो बोलावटभित्र नै त्यो बोलावट नै तपाईँको नुनिलोपन हो। तिमीहरू पृथ्वीको नुन हो भन्छ। कतिखेर नुनिलो हुने भन्दा तपाईँ सबै ठाउँमा नुनिलो हुन सक्नुहुन्न। तपाईँको बोलावटमा तपाईँ नुनिलो हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँको बोलावटमा मात्रै तपाईँ नुनिलो हुन्छ। म आफ्नो बोलावटमा छैन भने म नुनिलो हुन सक्दैन। नुनिलो हुन सक्दैन भनेको चाहिँ के भन्दाखेरि मान्छेको जीवनमा, मेरो जीवनबाट केही पनि स्वाद पाउँदैन। तपाईँको बोलावट तपाईँको नुनिलोपन हो। तपाईँको बोलावट नै तपाईँको ज्योति हो। जब तपाईँ बोलावटलाई पक्रिनुहुन्छ नि, त्यस पछाडि चाहिँ मान्छे तपाईँले पनि देख्न सुरु गर्नुहुन्छ, अझै बेसी देख्न सुरु गर्नुहुन्छ, मान्छेले तपाईँलाई देख्न सुरु गर्छ। सुन्नुहोस् है, एकजना व्यक्ति राम्रो बढाइ काम गर्नुको लागि ऊ सिपालु छ, उसको बढाइ काम गर्नुको लागि नै जन्मेको हो भने मान्छेहरूले, सुन्नुहोस् है, मान्छेहरूले के गर्छ भन्दाखेरि चाहिँ उसलाई देख्न सुरु गर्छ, किनभने उसको हातको कलाहरू मान्छेको जीवनमा प्रस्तुत हुन्छ। आज हामीले गलत बोलावट भएको कारणले गर्दाखेरि चाहिँ होइन, गलत बोलावट भएकोले गर्दाखेरि निरा, किनभने त्यहाँ सक्सेस पनि हुँदैन, आनन्द पनि आउँदैन होइन। अब त्यसबाट अन्त कहाँ देख्छौँ, तिर डुम्बा देखेकोले गर्दा निसासीको जस्तो हुन्छ। त्यो चाहिँ आफ्नो बोलावटलाई नपक्रिनु भनेको चाहिँ दाउदलाई चाहिँ साउलको लुगा कपडा दिनु खोज्दाखेरि चाहिँ लगाउनु खोजेको जस्तै हो। बिचरा दाउद चाहिँ राम्रो मान्छे रहेछ, उसले साउलको लुगा कपडा लगाएन।
साउलको सबै कुराहरू हतियारहरू धारण गरेन, किनभने उसको बोलावट त्यस्तो थिएन, ऊ त्यसमा पारखी थिएन। आज तपाईँ र मैले पनि सुन्नुहोस् है, जब बेल उठ्छ हामीले प्रकाशको दुनियाँमा प्रवेश गर्छौँ। प्रकाशको दुनियाँमा प्रवेश गरिसकेपछि हामीले के भन्छ परमेश्वरले राखिदिएको सुन्दर कुराहरू हामी भेट्छौँ, प्राप्त गर्छौँ, हाम्रो बोलावटलाई हामीले पक्रिन सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नि साँचो परिवर्तन सुरुवात हुन्छ जब सुन्नुहोस् है प्रभुतिर फर्किन्छौँ। साँचो परिवर्तन सुरुवात हुन्छ। तपाईँले हेर्नु भने लुका 15:17मा उडन्त पुत्रको कथा, प्रोडिगल सनको कथा तपाईँले सुन्नु भएको छ, है पढ्नु भएको छ थुप्रो पल्ट त्यो लुका 15 अध्यायमा। त्यहाँनिर जब उडन्त पुत्रको कथा आउँछ त्यहाँनिर सुन्नुहोस् है, उडन्त पुत्रको कथा आउँदै गर्दाखेरि होइन प्रभुले उडन्त पुत्रको कथा भन्दै गर्दा लुका 15मा के भन्नुभएको छ भन्दाखेरि त्यसको होस खुलेपछि केमा होस खुलेछ भन्दाखेरि नि होस खुलेपछि प्रकाश आयो भनेको है। त्यो होस खुल्यो भने चाहिँ प्रकाश आयो। के पायो भने मेरो पिताको घरमा नोकर चाकरले पनि खाइवरी कति उब्रिराखेको होला, म भने यहाँनिर भोको भोकै मरिरहेको छु। त्यो प्रकाश खुलिएको, सुरु चाहिँ प्रकाश खुलिएको। त्यस पछाडि उसले यस्तो टर्निङ पोइन्ट भयो, त्यही घडीबाट ऊ चाहिँ सुँगुर चराउने अवस्थाबाट बाबुतर्फको यात्रा सुरुवात गर्यो। हरेक कदम परिवर्तनमुखी थियो, उन्मुख थियो। अनि यस्तो ठाउँमा यस्तो बिन्दुमा पुग्यो जहाँनिर आफ्नो पिताले टोटल्ली उसलाई अँगालो मारेर स्वीकार गर्यो। उसको पुरानो कपडाहरू चेन्ज भयो, पुरानो जुत्ताहरू फेरियो, पुरानो पेटीहरू फेरियो, औँठी पाए, उसले जुत्ता पाए भनेको मतलब सबै कुरामा उसले रेस्टोरेसनलाई प्राप्त गरे। भन्नुको मतलब चाहिँ जब हामी परिवर्तन साँचो परिवर्तन भएर प्रभुतिर फर्किराखेका हुन्छौँ, सुन्नुहोस् है, परिवर्तन हुन्छौँ, हामीले गुमाएको सम्पूर्ण कुराहरू रेस्टोर हुँदै जान्छ। आज धेरैजना व्यक्तिले गुमाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि सुन्नुहोस् है, हाम्रो समशक्ति हराएर अन्धा भएको छौँ, किनभने हामी प्रभुदेखि मोड्यौँ। प्रभुदेखि मोड्नु बित्तिकै नै धेरैजना मान्छेहरूको समशक्ति बन्द भयो। अनि उसले जे पिताबाट पाएको कुराहरू खर्च गर्दै गए र अन्तिममा गएर चाहिँ सबै कुरा टाट पल्टिसकेपछि चाहिँ त्यो देशमा चाहिँ के आयो भन्दाखेरि अनिकाल पर्यो भन्छ है। सुन्नुहोस् है, सबै कुरा टाट पल्टेपछि हो अनिकाल आउने। तपाईँ र मैले परमेश्वरबाट मुख मोडिसकेपछि नि आजको भोलि नै तपाईँ र मलाई दण्ड आउँछ, आजको भोलि नै तपाईँ र म सारा पर्छौँ, होइन। परमेश्वरको अंश चाहिँ नि हाम्रो जीवनमा एकैतालमा सकिँदैन, समय लाग्छ। आदम र हवा पनि सुन्नुहोस् आत्मिक रीतिले त त्यति नै खेर मरेको, मर्छस् भन्नुभएको थियो परमेश्वरले, त्यति नै खेर मरेको, तर शरीरमा मरेको देखेन बिचराले, जसको कारणले गर्दाखेरि चाहिँ हवालाई मुख पायो, परिणाम पछि आयो। अनि 930 वर्षपछि आदम किन मर्यो भन्दाखेरि चाहिँ नि परमेश्वरले दिनुभएको सबै कुराहरू सायद सम्पत्तिहरू त्यतिखेर गएर सकियो उसको जीवन। म यसरी विश्वास गर्छु। हेर्नुहोस् है, अब तपाईँले मेरो जीवन पनि प्रभुलाई छोडेर 2-4 दिन तपाईँ पनि आनन्द मनाउन सक्नुहुन्छ है। प्रभुलाई छोडेर, प्रभुलाई त्यागेर प्रभुतिर मुड भन्नु मतलब चाहिँ चर्च जानु छोड्नु चाहिँ मात्रै प्रभुलाई छोड्नु होइन। तपाईँले मेरो प्रभुलाई दिने के भन्छ प्रेम, त्यतापट्टिको फोकस, हाम्रो हृदयलाई हामी डाइभर्ट गरेर पनि केही चिजमा चाहिँ सुब्बे फाब्बे हुँदैछ, झन् पर राम्रो हुँदैछ, चर्च नजाँदा पनि मेरो त बिजनेस बढ्दैछ जस्तो लाग्यो भने तपाईँ त्यो कुरामा विश्वास नगर्नु होला। किन भन्दाखेरि चाहिँ नि अनिकाल भन्ने कुरा चाहिँ सुन्नुहोस् है, अनिकाल भन्ने कुरा चाहिँ त्यतिखेर पर्छ जतिखेर उसको भएको सबै सकिन्छ। बाउबाट लगेको सबै सकेपछि अनिकाल पर्यो। अनि परमेश्वरसँग बस्दाखेरि सुन्नुहोस् है, परमेश्वरसँग बस्दाखेरि चाहिँ आएको कुराहरू हामी एकैतालमा सकिहाल्दैनौँ। अनि तपाईँलाई यस्तो लाग्छ होला कतिपल्ट यसले पाप गरेर पनि अगमबानी गर्दैछ, होइन, पाप गरेर पनि हिलिङ गर्दैछ, एकछिन हुन्छ है, एकछिन हुन्छ, अगमबानी पनि हुँदै गर्छ। तर यस्तो समय आउँछ बाउबाट लगेको कुरा सकिन्छ, बाउबाट लगेर सकेपछि चाहिँ अनिकाल पर्छ। त्यहाँदेखि अगमबानी मिस्टेक हुन थाल्छ, त्यसपछि चङ्गाइ हुनु छोड्छ, विभिन्न कुराहरू हुन छोड्छ। त्यही कारणले गर्दाखेरि चाहिँ सुन्नुहोस् है, जब हाम्रो सुन्नुहोस् है प्रकाश खोलिन्छ, जब प्रकाश खोलिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि साँचो परिवर्तन सुरुवात हुन्छ। उसले जिन्दगीमा सबै यस्तो तरिकाले परिवर्तन भए, सुन्नुहोस् यस्तो तरिकाले परिवर्तन भए, उसले आफ्नो पिताको हृदयलाई नै उसले बगालिदिए। त्यो परिवर्तन साँचो पश्चाताप पनि भन्नुपर्छ यसलाई। उसले साँचो रूपमा पश्चाताप गरे। ऊ चाहिँ रोएर होइन, एउटा शनिबार रोयो अनि अर्को शनिबार त्यस्तै काम गर्ने खालको पश्चाताप होइन, होइन। चिकन काटेर होइन साँसाएर सुकु गरेर रोयो, फेरि त्यही काम गरिरहेको हुन्छ कतिजना। आजभोलि कतिजनाको पश्चाताप त्यस्तो हुन्छ नि, यो मान्छेले त्यस्तो गरेन। उसले सदाको लागि त्यो ठाउँलाई छोडेर हिँड्यो। पश्चातापको खास अर्थ भने चाहिँ ग्रिकमा चाहिँ मेटानोया भन्ने शब्द प्रयोग गरिएको छ।
जसको अर्थ चाहिँ के भन्छ मनको परिवर्तन भन्ने हुन्छ। मनको परिवर्तन टोटली जब मनको परिवर्तन हुन्छ अनि त्यसलाई साँचो पश्चाताप र साँचो परिवर्तन भन्न सक्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रकाशले मात्रै सुरु गर्छ। साँचो परिवर्तन चाहिँ नि भावनात्मक हुँदैन, त्यो चाहिँ प्रकाशित हुन्छ। त्यो चाहिँ प्रकाशद्वारा तपाईँ र मेरो हृदयमा प्रज्वलित भएको हुन्छ अनि साँचो पश्चाताप सुरुवात हुन्छ। अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि जब हामीले प्रकाश पाउँछौँ हामी चाहिँ सुन्नु चाहिँ परमेश्वरको योजनाको जग हुन सक्छौँ। परमेश्वरको योजनाको जग मैले सायद अस्ति एउटा प्रकाशको शक्ति भन्ने विषयमा एउटा सानो क्लिप्स पनि छोडेको युट्युबमा छोडेको छु। पत्रुसले सुन्नु चाहिँ परमेश्वरले यसरी भन्नुभयो पत्रुसलाई, हेर्नुहोस् है मानिसहरूले मलाई के भन्छ, सुन्नुहोस् है मानिसहरूले मलाई मेरो विषयमा के भन्छ भन्दाखेरि तपाईँलाई कसैले यौना बप्तिस्मा दिने भन्छ, कसैले एलिया भन्छ, कसैले एर्मिया भन्छ। किन त्यो भन्यो भन्दाखेरि सबै पर्दा लगाएको मान्छेहरू थियो त्यहाँ। पर्दा लगाएको मान्छेहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ नि त्यो अन्धाले हात्ती छामेको जस्तो क्या, यो त हात्ती त औँखली जस्तो हुँदो रहेछ। सरी दृष्टिबिन, मैले गल्ती गरेँ, दृष्टिबिनहरूले होइन, दृष्टिबिनहरूले एउटा उखान छ त्यो मान्छेको भनाइ छ। कसैले होइन कान पक्रेछ अरे यो त ठुलो नाङ्लो जस्तो हुँदो रहेछ, कसैले पुच्छर पक्रेछ अरे दौरी जस्तो हुँदो रहेछ भन्यो अरे, होइन कसैले भित्ता छामे के भन्छ जिउ छामी पठाएछ अरे भित्ता जस्तो हुँदो रहेछ भनेको जस्तै उनीहरू पनि पर्दा लगाएको मानिसहरू भएको कारणले गर्दा येशूको विषयमा के भन्यो भन्दाखेरि कसैले कसैले एलिया, कसैले चाहिँ यौना बप्तिस्मा दिने भन्छ भने अलिक अगाडि मरेको व्यक्तिलाई लगाउँदैछ। सुन्नुहोस् है, अनि प्रभुले तिनीहरूको चाहिँ पर्दा चाहिँ उडेको छ। सुन्नुहोस् है, प्रभुले तिनीहरूलाई भन्नु चाहिँ सबलाई भन्नुभयो, सोध्नु भएको, तर एकजनाले उहाँले उत्तर दिनुभयो, त्यसै पत्रुसले उत्तर दिनुभयो। अनि प्रभुले के भयो भने तपाईँ परमेश्वरको पुत्र क्रिस्ट हुनुहुन्छ। अनि प्रभुले के भन्नुभयो, यो प्रकाश चाहिँ तिमीलाई मानिसबाट भएको होइन, यो चाहिँ परमेश्वर स्वर्गीय परमेश्वरबाट भएको हो। किन भयो भन्दाखेरि चाहिँ अब त्यतिखेर 12 जना चेलाहरू चाहिँ प्रभुतिर फर्केका थिए, प्रभुतिर फर्केका थिए, त्यसले गर्दा उनीहरूले प्रकाश पाए। प्रभुतिर फर्किसकेपछि पर्दा हटेको थियो, पर्दा हटिसकेपछि प्रभु को हुनुहुन्छ भन्ने कुराहरू देखेको थियो। अनि त्यस पछाडि प्रभुले भन्नुभयो, योहानेसको छोरा सिमेयोन, योहानेसको छोरा सिमेयोन, म पनि तिमीलाई भन्छु तिमी चाहिँ पत्रुस हौ। सुन्नुहोस् है, पत्रुस हौ। पत्रुस हौ भनेको चाहिँ के हो भन्दाखेरि सिमेयोन थियो उसको नाम। सिमेयोन भनेको चाहिँ सजिलै बङ्गाउन सकिने, तोडमोड गर्न सकिने। पत्रुस भनेको चाहिँ चट्टान, पेट्रास भन्छ, चट्टान हो जो चाहिँ त्यो तोडमोड गर्न नसकिने। भनौँ त अर्को चाहिँ अस्थिरताको एउटा उपमा थियो भने सिमोन चाहिँ अस्थिरताको उपमा थियो भने पत्रुस चाहिँ स्थिरताको उपमा हो। चट्टान भनेको स्थिरता। अनि के भन्नुभयो भन्दाखेरि चाहिँ यो चट्टानमाथि चाहिँ म मेरो मण्डली खडा गर्छु भन्नु मतलब जबसम्म तपाईँ र म स्थिर हुँदैनौँ तबसम्म परमेश्वरको मण्डलीको चाहिँ हामी खम्बा हुन सक्दैनौँ, मण्डलीको जग हुन सक्दैनौँ। अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ प्रेरितहरू र अगमवक्ताहरूको जगमा चाहिँ मण्डली निर्माण भएको छ। त्यो जगमा किन भन्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ ख्रीष्ट येशूको प्रकाश थियो। ख्रीष्ट येशूको प्रकाश, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराको प्रकाशले पत्रुसलाई चाहिँ के बनायो भन्दाखेरि चाहिँ चट्टान बनायो। अनि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराको प्रकाश कसरी उसले पायो भन्दाखेरि चाहिँ ऊ प्रभुतिर फर्केको कारणले गर्दाखेरि पायो। कि जाल हान्दा हान्दै छोडिराखेर लो आऊ भनेपछि भोलि के खाउँला पछि के खाउँला केही नसोची हिँडेको कारणले गर्दाखेरि उनीहरूले त्यो प्रकाश पाएको थियो। सुन्नुहोस् है, त्यो प्रकाश पाए जसले उसलाई चट्टान बनायो। अनि के भन्छ भन्दाखेरि चाहिँ म मेरो मण्डली यो चट्टानमाथि म स्थापित गर्नेछु, यो चट्टानमाथि चाहिँ म मेरो मण्डली खडा, तिमीमा म मेरो मण्डली खडा गर्नेछु। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको मेन उद्देश्यलाई चाहिँ परमेश्वरले चाहिँ हामीमाथि जग बनाउनुहुन्छ, हामीमा उहाँको उद्देश्य पुरा गर्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ, नर्कलोकको फाटकहरू चाहिँ प्रबल हुने छैन। त्यो प्रकाशमा स्थापित भएको मण्डली, सबै मण्डली होइन, त्यो प्रकाशमा स्थापित भएको मण्डली ख्रीष्ट येशू को हुनुहुन्छ भन्ने कुराको प्रकाशमाथि स्थापित भएको मण्डलीमाथि चाहिँ नर्कलोकको फाटकहरू कहिले पनि प्रबल हुन सक्दैन, विजय हुन सक्दैन। अनि के भन्छ अर्को नर्कमा भन्दाखेरि चाहिँ म चाहिँ तिमीलाई साँचो दिनेछु, चाबी दिनेछु, स्वर्गको चाबी म दिनेछु। चाबीहरू भनेको छ सुन्नुहोस् है, प्रकाशहरू चाहिँ स्वर्गमा भएको विभिन्न थोकहरू, अनेक भिन्न भिन्नै क्लस्टरमा भिन्न भिन्न कुराहरू खोल्ने चाहिँ हामीसँग, सरी यहाँ अलिकति डिस्टर्ब भयो, चाबीहरू हुनुपर्छ। अघि चाबीहरू हुनुपर्छ। अनि त्यो चाबी चाहिँ सुन्नुहोस् है, फेरि अर्को शब्द हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने त्यो चाबी चाहिँ प्रकाश रहेछ। बुझ्दै हुनुहुन्छ, त्यो चाबी चाहिँ प्रकाश रहेछ।
तपाईले स्वर्गलाई तपाईले यसरी हेर्नु मत्ती 18 को 18 पद अनुसार म स्वर्ग खोल्छु भन्नुहुन्छ होला अनि स्वर्ग कतिपल्ट खोल्यो म प्रश्न गर्न चाहन्छु तपाईको लागि स्वर्ग कतिखेर हामीले के बुझेको छैनौँ भन्दाखेरि चाहिँ पद सामान्य पद घोषणा गर्ने बित्तिकै स्वर्ग खुल्छ होला भनेर खोलेकै त्यो नमिल्ने चाबी लगाएर छ हामीले प्रभुले भन्नु त्यो चाहिँ नमिल्ने चाबी हो त्यो मत्ती 18 को 18 पदले म स्वर्ग खोल्छु भने त्यो पद घोषणा गर्ने बित्तिकै स्वर्ग खुलेदेखि सबैजना मान्छेको स्वर्गको सबै कुरा हुनुपर्ने तर प्रभुले यहाँ भन्नु खोजेको कुरा सुन्नुहोस् है प्रभुले भन्नु खोजेको कुरा चाहिँ मत्ती 18 को 18 चाहिँ तपाईँ र मेरो निम्ति एउटा रेभलेसनै भएको हुनुपर्छ प्रकाशै नभए त्यसले स्वर्ग खोल्न सक्दैन भन्नुको मतलब चाहिँ सुन्नुहोस् तपाईँ र मेरो जीवनमा जबसम्म परमेश्वरको कुनै पनि वचनहरू परमेश्वर यीशुको विषयमा जति बेसी हामीले प्रकाशहरू प्राप्त गर्दै जान्छौँ त्यति बेसी हामी स्वर्गको एक्सिस स्वर्गसम्म हाम्रो एक्सिस बढ्दै जान्छ भन्नुको मतलब चाहिँ स्वर्गसम्मको हाम्रो पहुँचहरू बढ्छ स्वर्गसम्म पहुँच बढ्नुको एउटै मात्रै कारण चाहिँ के हो भन्दाखेरि तपाईँले उपवास बस्न सक्नुहुन्छ कि त्यो उपवासको समयमा नि येशूको प्रकाश केही पनि पाउनु भयो भने स्वर्ग खोलिने होला छैन किनभने स्वर्गको चाबी चाहिँ प्रभुले के भन्नुभयो म को हो भन्ने प्रकाश नै स्वर्गको चाबी भन्दै हुनुहुन्छ उहाँले त्यसले गर्दाखेरि भोक बस्नुको लागि उपवास होइन बाइबल स्टडी गरेर बाइबल अध्ययन गरेर बाइबल मनन गर्नुको लागि उपवास बस्नु त्यसले भित्रबाट तपाईँले प्रकाश पाउनुहोस् अनि त्यो प्रकाशले चाहिँ स्वर्ग खोलिन्छ है प्रियहरू सुन्नुहोस् है त्यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब हाम्रो पर्दा खोलिन्छ पर्दा हटिसके पछाडि चाहिँ जब पर्दा हट्छ पर्दा हटिसकेपछि हामीले येशू क्रिस्टको विषयमा प्रकाश हुन्छ त्यो प्रकाशको डेप्थ छ गहिराई छ लम्बाइ छ चौडाइ र उचाइ छ त्यो कुरालाई जान्नु जरुरी हुन्छ यो कुराहरू जान्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् है त्यो कुरालाई जान्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि जति बेसी हामी यो कुरालाई जान्दै गर्छौँ त्यति बेसी तपाईँ र मेरो निम्ति स्वर्गमा एक्सेसहरू बढ्दै जान्छ अनि जे कुरा सुन्नुहोस् यो पृथ्वीमा जे पनि घटना घट्छ त्यो चाहिँ स्वर्ग स्थानमा घटेको हुन्छ अनि मात्रै यो पृथ्वीमा घट्छ किनभने सबै कुरा स्वर्गबाट डिसाइड हुन्छ एभ्रिथिङ डिसाइड्स इन हेभन स्वर्गमा डिसाइड भएको कुरामा पृथ्वीमा घट्छ प्रभुले भन्नुभयो मान्छेलाई बनाउनु भन्दा अगाडि आऊ हामी सबैजना होइन हाम्रै स्वरूप मानिसलाई आफ्नै स्वरूपमा बनाऊ स्वर्गमा निर्णय भयो पृथ्वीमा मान्छे बन्यो किनभने होइन मानिसलाई आफ्नै स्वरूपमा बनाऊ जे कुरा आत्मिक दुनियाँमा निर्णय हुन्छ त्यो कुरा चाहिँ भौतिक दुनियाँमा घट्छ त्यही कारणले गर्दाखेरि आत्मिक दुनियाँमा एक्सेस स्वर्गमा भन्नुको मतलब चाहिँ आत्मिक दुनियाँमा एक्सेस हुनु पर्यो आत्मिक दुनियाँमा एक्सेस पाउने एउटै मात्रै तरिका भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रकाश हो रेभलेसन हो त्यसले गर्दाखेरि बाइबल चाहिँ तपाईँ र मैले नि सुन्नुहोस् है त्यतिखेरसम्म पढ्नुपर्छ एकजना व्यक्तिले सोधेछ बाइबल कति बेर पढ्नु भनेर सोधेछ क्या बाइबल कतिखेर पढ्नु अनि त्यो व्यक्तिले भन्नुभएछ उहाँले भन्नुभएछ जबसम्म बाइबलमा भएको आत्मा र तिमी भित्र भएको आत्मा उठेर हात पक्रेर नाच्नु थाल्दैन तबसम्म बाइबल पढ्नु भन्नु जबसम्म बाइबलमा भएको आत्मा र तिमीमा भएको आत्मा चाहिँ एकअर्कामा हात पक्रेर नाच्नु थालेपछि मात्रै नाच्नु थालिन्जेलसम्म बाइबल पढ्नु भन्नुको मतलब चाहिँ प्रकाश आइन्जेलसम्म बाइबल पढ्नु हाम्रो म अन्त्यतिर जाँदैछु है मेरो समय सकिँदैछ र मैले 1 घण्टा जस्तो दिनुपर्ने थियो र मेरो समय अन्तिम भएको कारणले गर्दा अनि तपाईँलाई पनि यहाँभन्दा लामो मैले बोलेँ भनेदेखि तपाईँलाई अर्को भोलि आउनु मन लाग्छ जस्तो मलाई लाग्दैन त्यसले गर्दाखेरि मैले यहाँभन्दा लामो लानु हुँदैन मैले यो विषयमा तपाईँलाई भन्दैछु प्रभुतिर फर्किने कुरा गर्दैछु है म प्रभुतिर फर्किने कुरा गर्दैछु अनि नयाँ करारको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ नि किन प्रभुतिर फर्किनु यो करार चाहिँ के हो भन्ने विषय मैले तपाईँसँग बातचित मारिराखेको छु अनि एउटा कुरा गरिसकेपछि म बन्द गर्न चाहन्छु छोटो प्रार्थना गरेर ओके यहाँनिर भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् है हामी चाहिँ त्यतिखेर मात्रै हामी परमेश्वरको योजनाको जब हुन सक्छौँ जतिखेर हामीसँग प्रकाश हुन्छ अनि त्यो प्रकाश चाहिँ त्यतिखेर मात्रै हुन्छ जतिखेर हामी प्रभुतिर फर्किन्छौँ सुन्नुहोस् है प्रभुतिर सही मानेमा फर्किसकेपछि मात्रै प्रकाश आउनु सुरु गर्छ प्रकाश आइसक्यो प्रकाश आउनु पर्दा के घुम्टो उठ्नु घुम्टो उठिसकेपछि के हुन्छ भन्दाखेरि त्यो प्रकाश चाहिँ हामीलाई हाम्रो डेस्टिनी चेन्ज गर्छ हाम्रो व्यक्तित्व परिवर्तन गर्छ सुन्नुहोस् है मान्छेले नि प्रकाश बिना कोसिस गरेर हामी परिवर्तन हुन सक्दैनौँ परिवर्तनको चाबी चाहिँ प्रकाश हो द रेभलेसन इज द की अफ योर ट्रान्सफर्मेसन तपाईँले मेरो परिवर्तन चाहिँ साँचो प्रकाशद्वारा मात्रै सुरुवात हुन्छ हामी धेरै मेहनत गरेर पनि के गरेर चाहिँ तपाईँहरू मैले चाहिँ कोसिस गरेको कारणले गर्दाखेरि कतिजना कोसिस गरेर रक्सी छोड्नेहरूले प्रभुमा आएर कोसिस गरेर रक्सी आफ्नै बलले छोडेको कारण अलिक पछि फेरि थाहा हुन्छ तर जब यो कुरा चाहिँ प्रकाश हुन्छ जिन्दगीमा उसले फेरि दोस्रो पल्ट हात लाउँदैन
रेभलेसन हुन जरुरी हुन्छ, प्रकाश हुन जरुरी हुन्छ। ओके, सायद मैले यहाँभन्दा अगाडि लानु अलिकति मलाई समयले मलाई दिइराखेको छैन र म यसरी हेर्दैछु, म सायद सक्छु भोलितिर यो कुरालाई गरिराखेर। र म तपाईलाई उत्साह दिन चाहन्छु। ओके, प्रभुतिर फर्किनु भनेको के हो नबुझिदिनुसम्म नि म अन्तिममा गरेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि मैले अन्तिममा मेन कुरा राखेको कारण चाहिँ के छ भने अलिकति पछि मैले बुझेँ भनेर छोड्ने खालको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रभुतिर फर्किनु चाहिँ के हो भनेर म लास्टमा तपाईँलाई भोलि भोलिको मेरो अन्तिम ठाउँमा मात्रै म तपाईँलाई त्यहाँनिर बताउन चाहन्छु। त्यसले गर्दाखेरि धेरै खुवाउनु पनि एउटा पहिला एकजना साथीहरूले भन्थ्यो, पहिला हाम्रो साथीहरूको त्यो एउटा भनाइ थियो। एकजना साथीले पुरा भन्थ्यो, के भन्थ्यो भन्दाखेरि साथीहरूको ठेगो भएको थियो। त्यो चाहिँ के भन्दाखेरि जिन्दगी बोर्छ खान पाए मर्छ भन्थ्यो। जहिले पनि जिन्दगी बोर्छ खान पाए मर्छ भन्नाले मलाई सानो सनको छुटेर मैले भने धेर खाए पनि छेर्छ भने मैले कि धेर खाए पनि छेर्छ। अनि उहाँले यसरी भन्नुभएको थियो, हेरेर मर्नुभन्दा छेरेर मर्नु राम्रो भनेर भन्नुहुन्थ्यो। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यो तपाईँलाई यहाँभन्दा बेसी खुवाएँ भने चाहिँ सायद तपाईँलाई अलिकति पखालो लाग्न सक्छ। ओके, त्यसले गर्दाखेरि तपाईँलाई ठ्याक्कै डाइजेस्ट हुने मैले आजलाई म यति राख्न चाहन्छु। छोटो प्रार्थना गरेर म फेरि पनि आजको सञ्चालकज्यूलाई होस्टलाई म समय दिन चाहन्छु। म छोटो प्रार्थना तपाईँको निम्ति गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म यति बेला जतिजना तपाईँको छोराछोरीहरू जुममा हुनुहुन्छ अनि उहाँहरूको निम्ति म विशेष प्रार्थना गर्छु। अनि आज प्रभु हामीले प्रभुतिर फर्किँदा मात्रै हामीले प्रकाश पाउँछौँ भन्ने कुरालाई सिकेका छौँ। अनि पुरानो जुन नियम थियो, पुरानो जुन करार थियो त्यो चाहिँ प्रभु त्यो घट्दो महिमाको एउटा करार थियो भन्ने कुरा हामीले सिकेका छौँ। अनि त्यो पनि परमेश्वरले हाम्रै फाइदाको लागि राख्नु भएको थियो भनेर हामी बुझ्दछौँ। किन भन्दाखेरि चाहिँ त्यो उदाहरण बिना चाहिँ हामी नयाँ नियमको महिमाको एउटा टेस्टलाई र त्यसको महत्त्वलाई हामी बुझ्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी विशेष गरेर पुरानो करार र नयाँ करारलाई हामीले हेरिराखेका छौँ। दिनहरूमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि जतिजना व्यक्तिहरू साँच्चै नै आज हामी प्रभुतिर फर्किराखेका छैनौँ, जतिजना व्यक्तिहरू चाहिँ प्रभुतिर फर्केको अवस्थामा हामी छैनौँ भने र त्यो पर्दाहरू हाम्रो जीवनमा बिस्तारै लाग्दै आइराखेको छ र पर्दाहरू लागेको छ भने यसो प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् उहाँहरूको जीवनमा, ताकि त्यो पर्दाहरू हट्न सकेको होस्। म यति बेला प्रार्थना गर्छु, सबै किसिमको पर्दाहरूलाई म यति बेला तोड्दछु अनि तपाईँतर्फ फर्किने हृदयलाई तपाईँले उजागर गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। अनि जति यो 4 दिनको सङ्गति हुँदैछ, यो 4 दिनको सङ्गति चाहिँ महिमित होस् भनिकन म प्रार्थना गर्न चाहन्छु। होस्टलाई अनि जतिजना आराधना गर्ने लिडर्सहरू छ हरेकलाई तपाईँ परमेश्वरले सहायता, अनुग्रह, मद्दत अनि गुहार गर्नुहोस्। जतिजनाको परिवारमा समस्या छ तपाईँ परमेश्वरको शान्तिलाई म यति बेला रिलिज गर्दछु। जतिजनाको व्यक्तिगत जीवनमा समस्याहरू छ उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको अनुग्रहलाई म यति बेला बोल्दछु। सहायता, अनुग्रह गर्नुहोस्, मद्दत गर्नुहोस्, सबै कुरा माथि तपाईँ परमेश्वरको निगाह रहेको होस्। येशू प्रभुको नाम। आमेन।